हेलो एन्ड वेलकम ब्याक साथीहरु। आजको यो भिडियोमा मैले जापानीज एनिमी टोकियो रिभेन्जर सिजन 2 एपिसोड 19 या भन्नु पर्दा एपिसोड 43 एक्सप्लेन गर्न जादैछु। सो यदि तपाईहरुले यो भन्दा अगाडिको एपिसोडहरु हेर्नु भएको छैन भने सबै भिडियोको लिंक डिस्क्रिप्सनमा छ, या तपाई च्यानलमा गएर ती सबै भिडियो हेरेर आजको यो भिडियो कन्टीन्यु गर्न सक्नुहुन्छ। सो आज ढिलो नअर्किन टोकियो रिभेन्जर्स एपिसोड 43 एक्सप्लेनेसन भिडियो सुरु गरौ। लास्ट एपिसोडमा हामीले इजानाले पेयानलाई त्यही लात्ता हानेर लडाई दिएको र यसपछि यो देखेर ताकेमिचीले बल्ल इजानाको पावरको अन्दाजा पाएको देखेका थियौ। अब यो एपिसोडको फर्स्ट सिनमा हामीलाई पास्टमा 5 वर्ष अगाडिको बच्चाहरुको जेलको सिन देखिन्छ। यहाँ दुईजना केटाहरू कुटै खाएर त्यही भुइँमा लड्या हुन्छन् र यहाँ हामी अरू पाँचजना केटाहरूलाई पनि देख्छौँ। यहाँ अब यता हामी अर्कोतिर एउटा केटालाई देख्छौँ जसले लगातार यता अर्को केटालाई हान्दै हुन्छ र यो अरू कोही नभई इजाना हुन्छ। यहाँ त्यहाँ उभिएको पाँचवटा केटामध्ये एउटाले तिमीले मात्र हामीलाई लिड गर्न सक्छौ इजाना भन्छ। यहाँ इजानाले हामीले हाम्रो ग्याङ कहिले बनाउन पाउँछौ होला है, तर त्यति बेलासम्म अरूलाई पनि हामीबाट डराउन दिउँ भन्छ र अब यसपछि हामी यहाँ पाँचजनालाई देख्छौँ जो कि त्यही तेन्जुको काम मेन मान्छेहरू थिए। यहाँ इजानाले स्माइल गर्दै इरा अफ ब्रुटालिटी यो अब चम्केने हाम्रो पालो हो भन्छ। यहाँ यता कुरा तोमान लड्दै हुन्छन्। यहाँ ताकेमिची भने दौडेर किसाकीसँग जान खोज्दै हुन्छ, तर यहाँ दौड्दै गर्दा उसको अगाडि मोची आउँछ र तिम्रो अपोनेन्ट चारवटा हेभेनली किङ मध्ये एउटा म यानि मोची हो भन्छ। यहाँ ताकेमिची दङ्ग पर्दै तिमी त त्यही दिनका केटा होइनौ त्यो ट्रेन स्टेसनमा आकुललाई हानेको केटा भन्छ। यति बेला यहाँ चिफ्यु दगुर्दै आएर लात्ताले मोचीलाई त्यही हानेर त्यही लडाइदिन्छ। यहाँ ताकेमिची चिफ्यु भन्दै अचम्म पर्छ। यहाँ अब चिफ्युले उठ गोरिला तिम्रो अपोनेन्ट म हो भन्छ। यहाँ अब पछाडिबाट कोही आउँदै हुन्छ र तिमी त सेकेन्ड डिभिजन होइन फेरि अर्को कमजोर केटा भन्छ र तिम्रो क्याप्टेनलाई कस्तो छ भनेर हाकाईले सोध्छ। यो चाहिँ तेन्जुको चारवटा हेभेनली किङ मध्ये अर्को रेन हैतानी हुन्छ। सो अब रेन हैतानी र हाकाई लड्ने अपोनेन्ट हुन्छन्। यतातिर भने रिन्डो हैतानीले एङ्ग्रीलाई तिम्रो दाइ त्यही फेमसवाला होइन त्यो कुरामा त हामी सेम रहेछौ भन्छ। सो यता चाहिँ रिन्डो हैतानी र एङ्ग्री लड्ने अपोनेन्ट हुन्छन्। अब ताकेमिची फेरि किसाकीसँग जान अघि बढ्छ, तर त्यहाँ उसको अगाडि काकुचाओ आउँछ जो त्यही चारवटा हेभेनली किङ मध्ये अर्को थियो। यहाँ काकुचाओ ताकेमिचीको अगाडि आएर तिम्रो अपोनेन्ट म हो ताकेमिची भन्छ। यहाँ यता इन्यु र मुचो एकअर्काको अगाडि हुन्छन् र यहाँ इन्युले सायद म र तिमी लड्ने होला होइन पहिलाको तोमानको फ्यु डिभिजन क्याप्टेन भन्दै म तिमीलाई मारिदिन्छु र कोकोनाईलाई फर्काएर लिएर जान्छु भन्छ। यहाँ मुचोले म तिमीसँग लड्न चाहदिन भन्छ, तर यति बेलै कोकोनाई त्यहाँ आएर इनुईलाई मुखमा पञ्च हानिदिन्छ र यहाँ इनुईले आफूलाई कोकोनाईले हानेको देखेर दङ्ग पर्छ। यहाँ यता तोमान र तेन्जुको लड्दै नै हुन्छन्। यहाँ ताकेमिचीले काकुचाओ कि तिमीलाई इमाको डेथको बारेमा थाहा छ भन्छ र वार नहुने गरे यस्तो काम नलाग्ने कुरा नगर, यो ब्याटलमा मैले इजानालाई अति कुट्नेछु अनि कोकोनाईलाई फिर्ता लिएर जानेछु र मैले मेरो किसाकीसँगको हिसाब सेटल गरेर तेन्जुकोलाई खतम गरेर जानेछु भन्छ। यहाँ काकुचाओले त्यो त अलि ठुलै सपना भएन र भन्छ र तर तिमीले कोकोनाईलाई फिर्ता पाउँदैनौ किनकि उसले आफै नै तेन्जुकोलाई रोजेको भन्छ। यहाँ यता हामी कोकोनाई र इनुईलाई देख्छौँ। यहाँ इनु दङ्ग पर्दै के भयो कोकोनाई किन यस्तो गरेको, यहाँ सबै ठिक छ तिमी तेन्जुको साइडतिर छौ भनेर नाटक गरिरहनु पर्दैन, म यहाँ तिमीलाई लिन आएको भन्छ। यहाँ यति बेला कोकोनाईले तोमानमा पैसा बनाउन सकिन्न आउ इनुपी तिमी पनि तेन्जुकोमा भन्दै हात अगाडि बढाउँछ र तिम्रो लागि एउटा पोस्ट पनि पहिलेबाट तयार छ, यदि तिमीले भर्खरै जोइन गर्यौ भने तिमी इमिडिएटली यो ग्याङको ठुलो मान्छे मध्ये एक हुन्छौ भन्छ। यहाँ इनुपी दङ्ग पर्दै ह नयाँ पोस्ट पोजिसन पैसा तिमी यस्तो कुरामा बिग्दैछौ भन्दै दङ्ग पर्छ। यहाँ कोकोनाई रिसाउँदै इनुपी ठुलो भाउ र अलि बुझ्ने गर तोमान आज पक्का हार्नेछ, सो आजको लागि मात्र भए पनि मैले भनेको कुरा मान, मैले केही नराम्रो गर्दैन भन्दै इनुपीको काँधमा हात राख्छ। यहाँ इनुपी रिसाउँदै मेरो काँधबाट हात हटाऊ अहिले मैले मेरो जीवन हानाकाकी र ब्ल्याक ड्रागनलाई सुम्पिसकेँ म तेन्जुकोमा कहिले पनि आउँदैन भन्छ। यहाँ कोकोनाईले रिसाउँदै राम्रोसँग सोच इनुपी भन्छ। यहाँ इनुपीले मैले पनि त्यही भन्दैछु तिमीले राम्रोसँग सोच कोकोनाई भन्छ र पछि तिमीलाई अब पैसा चाहिँदैन होइन भन्छ र पछि तिमी आकेनलाई लिएर यति अब्सेस्ड कहिलेबाट भयो भन्छ। यहाँ अब यो आकिनको भन्ने कुरा हामी अगाडि थाहा पाउँछौँ। यहाँ अब कोकोनाई रिसाउँदै इनुपीको घाँटी अठ्याएर उसलाई उचाल्छ र यहाँ अब्सेस भइरहेको तिमी हो इनुपी, तिमी ब्ल्याक ड्रागनलाई रिभाइभ गर्न चाहन्छौ आखिर तिमीले के गर्न सक्यौ र यो सबै काम लागेन होइन त भन्छ। यहाँ यति बेला इनुपी रिसाउँदै मैले मान्छु कि मैले ब्ल्याक ड्रागन बिगारे तर तिमीले म आकिन होइन भनेर कहिलेबाट रियलाइज गर्छौ म सुइसु इनुई हो भन्छ। यहाँ कोकोनाई रिसाउँछ र इनुपीको पेटमा लात्ताले हान्छ र म पैसाको लागि मात्र बाँच्छु भन्छ। यहाँ अब यसपछि सिन सिफ्ट हुन्छ र हामीलाई पास्टमा केही साल अगाडि कोकोनाईले देखाइन्छ, ऊ लाइब्रेरीमा बुक पढ्दै हुन्छ। यहाँ इनुपी आउँछ र तिमी के पढ्दैछौ भनेर सोध्छ। कोकोनाईले केही पैसाको बारेमा जस्तै पैसा कसरी कमाउने भन्ने कुरा भन्छ। यहाँ इनुपीले कोकोनाईलाई तिमी कहिले काहीँ घर गए हुन्छ तिमी र म फरक हो भन्छ। यसपछि इनुपी त्यहाँबाट जान्छ। यहाँ अब कोकोनाई उठेर हिँड्दै गर्दा उसले इनुपीलाई झ्यालमा बसेको देख्छ र इनुपी भनेर बोलाउँछ, तर यहाँ इनुपी निदाइराख्या हुन्छ। यहाँ अब कोकोनाई इनुपी नजिक जान्छ र पछि इनुपी नजिक गएर उसलाई किस गरिदिन्छ र पछि आकेन भन्दै आँसु झराल्छ। अब फेरि हामीलाई योभन्दा पनि पास्टमा यिनीहरू अलि सानो हुँदा देखाइन्छ। यहाँ अब कसैले इनुपी र कोकोनाईलाई बोलाउँछ र यहाँ हामी एउटा केटीलाई देख्छौँ र यही केटीको नाम हुन्छ इनुई आकेन, त्यो केटी इनुपीको दिदी हुन्छ। यहाँ आकेनले तिमी घर जाँदैछौ हो कोकोनाई लाइब्रेरीमा रुक्न चाहन्छौ भनेर सोध्छ। यहाँ हामी थाहा पाउँछौँ कि कोकोनाईले इनुपीको दिदीलाई मन पराउने गर्छ। यहाँ कोकोनाईले आकेनलाई ल्याऊ तिम्रो ब्याग म बोकिदिन्छु भन्छ। आकेनले केही छैन ठिकै छ भन्छ। यहाँ अब आकेनले तिमी सधैँ दयाली छौ हाजी मेकुन भन्छ र तिमी पनि ऊ जस्तै हुनुपर्छ इनुपी भन्छ। इनुपीले पर्दैन भन्छ जुन सुनेर आकेन स्माइल गर्छ। यहाँ अब आकेनले अलि ख्याल गर जब तिमीले गर्लफ्रेन्ड पाउँछौ र तिमी अरू केटीसँग यस्तै राम्रो भएर कुरा गर्यौ भने ऊ जेले सुनेछ, यसको साथसाथै तिमी गुड लुकिङ पनि छौ हाजी मेकोकोनाई भन्छ। यहाँ कोकोनाई केही बोल्न सक्दैन र दङ्ग पर्छ। यता इनुपीले ल म घर जान्छु भन्छ। यहाँ इनुपी अब घर जान्छ
र यिनीहरू लाइब्रेरीमा पढ्न जान्छन्। अब लाइब्रेरीमा यिनीहरू गएर पढ्दै बस्न थाल्छन्। तर एकैछिनपछि त्यहाँ आकेन त्यही निदाउँछे। आकेन निदाएको देखेर कोको नै अचम्म पर्दै स्माइल गर्छ र उनले आफैले मलाई पढ्न इन्भाइट गरिन्। तर आफै सुतिरहेकी छिन् सोच्छ र पछि आकेनलाई हेर्दै इन्को र इनुईको फेस उस्तै उस्तै छ। तर यिनी अति राम्री छिन् सोच्छ र यति बेलै आकेनलाई किस गर्न अघि बढ्छ। तर यति बेलै आकेन उर्छी र कोको नै तर्सिन्छ र पछि सर्छ। यहाँ आकेनले तिमीले आफूले मन पराउने मान्छेलाई मात्र किस गर्नुपर्छ भन्छ। यहाँ इनुईले सरी भन्छ र पछि म तिमीलाई मन पराउँछु आकेन भन्छ। यहाँ आकेन अचम्म पर्दै म तिमी भन्दा 5 वर्ष ठुली छु त्यही पनि भन्छ। यहाँ अब कोको नाइले त्यो समस्या होइन, हामी ठुलो भएपछि एज म्याटर गर्दैन भन्छ र अब यिनीहरू घरतिर जान हिँड्छन्। यहाँ अब आकेनले मलाई घरसम्म छोड्न आएकोमा थ्याङ्क यू भन्छ र अब घरभित्र जान थाल्छ। यहाँ कोको नाइले आकेन म तिमीलाई पहिलेबाट मन पराउँछु, जब हामी ठुलो हुनेछौ प्लिज मसँग बिहे गर्नु है भन्छ। यहाँ आकेन स्माइल गर्छ र म यसको बारेमा सोच्छु भन्छ। यहाँ कोको नाइले म तिमीलाई सधैँ प्रोटेक्ट गर्नेछु भन्छ। यहाँ आकेनले परमिस भनेर सोध्छ। कोको नाइले यस परमिस भन्छ। यहाँ आकेनले स्माइल गर्दै हुन्छ त्यसो भए हामी ठुला हुँदासम्म म तिम्रोलाई वेट गर्नेछु भन्छ। अब यहाँ यो कुरा सुनेर कोको नाइ आफै दङ्ग पर्छ र पछि त्यहाँबाट आफ्नो घरतिर फर्केर जान थाल्छ र घर फर्किँदै जाँदै गर्दा मैले कन्फेस गरिदिए सोच्छ। यहाँ यति बेलै ऊ बाटोमा जाँदै गर्दा केही मान्छेहरूले त्यहाँबाट किन त्यत्रो धुवा आउँदैछ, के त्यहाँ आगो लाग्यो भन्ने कुरा गर्छन्। कोको नाइ अचम्म पर्दै पछाडि हेर्छ र त्यही आकेनको घरको एरियातिर आगो लागेको देख्छ र सक हुन्छ र प्लिज त्यस्तो नभइदियोस् भन्दै त्यतैतिर दौड्छ र त्यहाँ जाँदा आकेनको घरमा नै आगो लागेको हुन्छ र आकेन भन्दै चिच्चाउँछ र साइडमा उभिएका मान्छेहरूलाई के यो घरबाट कोही बाहिर निक्लेर भागे भनेर सोध्छ। उनीहरूले कुन्नी हामी पक्का छैनौ, सायद कोही पनि निक्लेका छैनन् होला भन्छन्। यहाँ अब नेबरहरूले एम्बुलेन्स र फायर ट्रकलाई बोलाउन थाल्छन्। यहाँ अब कोको नाइले उनीहरू आउँदासम्म त ढिलो हुन्छ सोच्छ र आफै आकेनलाई बचाउन घरभित्र छिर्छ र पछि एकजनाले बोकेर घरबाट बाहिर आउँछ र त्यहीँ तल राखेर आकेन अब सबै ठिक हुन्छ एम्बुलेन्स पनि आएको छ भन्छ। यहाँ हामी थाहा पाउँछौ कि यो आकेन नभई इनुपी हुन्छ जसको अनुहार आफ्नो दिदी आकेनसँग मिल्ने गर्छ। यहाँ इनुपीले तिमीले गलत सोच्दैछौ कोको नाइ, म आकेन होइन म शिशु इनुपी हो भन्छ। यहाँ यो सुनेर अब कोको नाइ सक हुन्छ। यहाँ अब सिन सिफ्ट हुन्छ र हामी हस्पिटलमा देख्छौँ। यहाँ कोको नाइ रुँदै हुन्छ। यहाँ चोट लागेको इनुपीले मैले मेरो आमा बुवा र डक्टरबाट थाहा पाए अनुसार आकेन अति सिरियस सिन गरे, उनको चोट निकै गहिरो छ गरे र फुल रिकभरी गर्न 40 मिलियन येन पैसा लाग्छ गरे भन्छ। यहाँ कोको नाइ दङ्ग पर्दै 40 मिलियन भन्छ। यहाँ इनुपीले हामीले हाम्रो घरको लोन पनि तिर्नु छ, मेरो बुवा आमाले त्यो पनि तिर्न नसक्ने भएको कारणले गर्दा रुँदै हुनुहुन्थ्यो, अब यसपछि के हुन्छ मलाई थाहा छैन भन्छ। यहाँ कोको नाइ रुँदै मैले आकेनलाई सधैँ पोर्ट्रेट गर्छु भनेर प्रमिस गरेको थिएँ, यति उनी मरिन् भने म भन्दै हात मुठी पार्छ र पछि 40 मिलियन होइन म त्यो पैसा जसरी पनि कमाएर लिएर आउँछु भन्छ र पछि आफ्नो घर गएर त्यही बारे सोचिरहेको हुन्छ र मलाई जसरी पनि त्यति पैसा कमाउनु पर्छ भन्छ र त्यही सोचिरहन्छ र आफू जो कि अहिले बच्चा मात्र थियो त्यसको लागि 40 मिलियन कमाउन इम्पोसिबल थियो। त्यही भएर अब इलिगल काम गर्न बाहेक अरू केही अप्सन देख्दैन र त्यसै बारे रिसर्च गर्न थाल्छ र पछि केही डेलिक्वेन्ट्सहरूलाई जम्मा गरेर चोर्न र ब्ल्याकमेल गर्न लाउन थाल्छ र तिमीहरू पुलिसबाट छोपियो भने म केही गर्न सक्दैन, तर तिमीहरूले मैले भनेको इन्फर्मेसन अनुसार काम गर्यो भने छोपिने छैनौ भन्छ। यहाँ यी केटाहरूले पनि यस्तो तरिका त कसैले पनि सोच्न सक्दैन भन्छन्। यिनीहरू अब आफ्नो काममा सफल भइरहेछन् र यस्तै गर्दै 1 महिना बित्छ र यति बेलासम्म यिनीहरूको टिम पनि झन् ठुलो हुन्छ। तर किनकि यी सबै चोरी गर्ने बच्चा मात्र थिए सो यिनीहरूले अहिलेसम्म केवल 1 लाख येन मात्र जम्मा गर्न सफल भएका हुन्छन् र 40 मिलियन त कहिले हुने कहिले। अब यसरी नहुने देखेपछि कोको नाइले त्यो 1 लाख येन युज गरेर ठुलो ठुलो क्लबमा गएर भिआइपीसँग भेट्न थाल्छ र धनी मान्छेहरूसँग कनेक्सन बनाउन थाल्छ र डिल गर्न थाल्छ। यसले ती धनीहरूले गरेको क्राइमको सट्टा उनीहरूलाई केटाहरू सप्लाई गर्ने गर्थ्यो जसले त्यो पनिसमेन्ट लिने गर्थे र किनकि कोको नाइले सप्लाई गर्ने केटाहरू बच्चा हुन्थे सो उनीहरूले धेरै सजाय पाउँदैनथे। अब यहाँ एक दिन यिनीहरूले अर्को क्लाइन्टको काम गर्न जान रेडी हुन थाल्छन्। तर यति बेला यहाँ इनुपीको कल आउँछ र यहाँ इनुपीले आकेन उनी मरिन भन्छ। यो सुनेर कोको नाइ सक हुन्छ र अब हामीलाई फेरि प्रिजेन्टमा देखाइन्छ। यहाँ इनुपीले कोको नाइलाई हान्दै त्यो कुराबाट बाहिर निक्ल्यो कोको नाइ आकेन मरिसकिन भन्छ। तर यहाँ कोको नाइ झन् रिसाउँदै लात्ताले हान्छ र चिच्चाउँदै तिम्रो त्यो अनुहारले मतिर नहेर, म पैसाको लागि जे पनि गर्न सक्छु भन्छ र यहाँ इजाना ताइजु सबैले यसलाई आफ्नो ग्याङमा पैसा बनाउन मात्रै राखेका थिए। यहाँ कोको नाइले मलाई आफ्नो ग्याङमा राख्ने सबैले सेम गर्न राखेका हुन् पैसा बनाउन मात्रै, तिमी पनि त सेम छौ होइन, तिमी पनि त मलाई ब्ल्याक ड्रागन रिबिल्ड गर्न युज गरिरहेका थियौ भन्छ। यहाँ इनुपीले आकेन मरिसकिन कोको नाइ भन्छ। यहाँ कोको नाइ रिसाउँदै चुप लाग इनुपी, म इमोसनल हुन चाहन्न, मलाई एप्रोच गर्ने सबै पैसा मात्र बनाउन चाहन्थे कि यो तिमी बुझ्दैनौ भन्दै चिच्चाउँछ। यहाँ इनुपी भने कोको नाइ आकेन मरिसकिन भन्दै हुन्छ। यहाँ कोको नाइले इनुपीको गालामा हात राख्छ र कि आकेनले यसरी मलाई देखेको भए कि उनले पनि मलाई यसरी रिसाएर हेर्थिन् भन्छ। यहाँ हामी थाहा पाउँछौ कि कोको नाइले आकेनलाई कति माया गर्छ भनेर। सो यदि तपाईँहरूले पनि यस्तै दामी लभ स्टोरी मुभी एक्सप्लेनेसन हेर्न चाहनुहुन्छ भने मैले अर्को च्यानलमा दामी इमोसनल चाइनिज लभ स्टोरी मुभी एक्सप्लेन गरेको छु, त्यसको लिङ्क तल कमेन्टमा छ या नभए यो भिडियो भइहेर इन स्क्रिनमा आउँछ, त्यो भिडियो हेरेर त्यो भिडियो मन परे हाम्रो अर्को च्यानललाई पनि सपोर्ट गर्ने होला। सो अब यो भिडियो कन्टिन्यू गरौँ। सो हामीले थाहा पायौँ कि कोको नाइले आकेनलाई कति माया गर्छ भनेर। यहाँ अब फेरि हामी अर्को सिनमा फेरि पास्टमा देख्छौँ। यहाँ कोको नाइ मरिसकेको आकेनसँग जान्छ र तिमीलाई दुखी होला होइन भन्दै आकेनको फेसमा हात राख्छ र अब तिमी रेस्ट गर्न सक्छौ, तिमीलाई थाहा छ पैसा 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 यसले गर्दा आइएम सरी आकेन, यति मसँग अझै बढी पैसा भएको भए म तिमीलाई बचाउन सक्थेँ भन्दै रुन्छ र यहाँ अब प्रेजेन्टमा कोको नाइले मलाई आकेन मरिन् भनेर थाहा छ तर म अब फर्केर जान सक्दैन, मैले आफ्नो जीवन तेन्जुकोलाई सुम्पिसकेछु सो अब तिमी मेरो इनुमी हो भन्छ। यहाँ यति बेलै मुचो आउँछ र भयो पुग्यो कोको नाइ, पछाडि बस भन्छ र यहाँबाट म तिम्रो इनुमी हो इनुपी भन्छ र यहीँ
नै टोकियो रिभेन्जर्सको एपिसोड 43 इन हुन्छ। सो साथीहरू थ्याङ्क यू सो मच फर वाचिङ। र यहाँ साइडमा त्यो चाइनिज लभ स्टोरी मुभी नेभर गनको भिडियो यता बक्समा आइरहला, त्यहाँ क्लिक गरेर सेकेन्ड च्यानलमा गएर त्यो भिडियो हेरेर यति मन परे हाम्रो सेकेन्ड च्यानललाई पनि सपोर्ट गरिदिनु होला। आजको लागि यति नै, फेरि अर्को भिडियो लिएर चाँडै आउनेछु। त्यति बेलासम्मलाई टेक केयर एन्ड बाई बाई।